ज्यादा मोटो भयो के राम्रो भयो ज्यादै मोटो के त हेर न त ल न चाकु चाख्नु न कस्तो भयो मिठो भयो यो चाहिँ साह्रै मोटो भयो है फाक्न र एडा हजुर अनि प्लेट चाहिँ कत्रो हो खान्छ मोटोमा खोइ किन त्यस्तो हामी त केही थाहा छैन हालेर राख्नु निकाल्दै मात्र भयो पाक्यो होला आज यो चाहिँ अब चाहिँ साह्रै मोटो भयो कि यो चाहिँ सानो ठिकै छ त अब फर्स्ट ट्राई होइन त अँ यसपालि जस अब जिन्दगीमा पहिलो अब चाहिँ जिन्दगीमा पहिलोचोटि रोटी चाहिँ अब ज्ञानले घरमा। बनाउँदैछ नचलाऊ अहिले एकछिन अनि त्यो ऊ हुन्छ नि त पर्दैन टाँसिन्छ। त्यो चलाउनु हुँदैन क्या हो र टाँसिन्छ हो टाँसिँदैन घरमा आमाले त त्यसरी बनाउँथ्यो अहिले नचलाउने एकछिन हो र एकछिन एउटा चाहिँ अनि माथि जब आउँछ नि अँ त्यसपछि चाहिँ पल्टाउने अहिले नचलाउनु खै म गर्छु है एउटा चाहिँ हो मजाको भयो त्यो गोलो अनि गोलो तिमी चाहिँ भयो चलाउँछौ नि त ठिकै छ यस गोलो चाहिँ भयो है तर अब यो रोटी बनाएर खानु पनि आउँदैन है यो फर्स्ट टाइम ए राम्रो भयो त खेर त अझै मोटो भयो है अहिले मोटो त अब यो त्यसको दुलै त्यत्रो छ त नि अँ, त्यही भएर होला सायनले खाने कि नखाने यो तिमी खाने सायन डु यु लाइक इट ल वाउ, के रोटी खाने हो ओके एकछिन बोक्नु ल ल किन आमासँग पाउने आमाले के दिन्छ त तिमीलाई ल कति राम्रो रोटी पल्टाइदिनु खान यो दादा नाना Nena, Nana. Coba nih. Wow. Barang. Happy man. Sampai हाल्छ कि म अलिक तगाइराउनु न त्यो ए यो उ भएछ नि त धेरै धेरै बाक्लो धेरै अलिक मसिनो बनाउनु पर्छ स्टार जस्तै त्यही त त्यो भएन तपाईँ खेल खायो
हावा फेरि खायो Oh my god, गर्नु हुँदैन नि त छोरा such a big You are a cheeky boy, cheeky boy, cheeky boy. जाउँ त टिभी किन अफ गरिदिएको त ल गर्दा खोल्दै यो भएन क्या मसिनो पुज्नु पर्छ यो त हुँदैन नि त बढी उ भयो क्या केरा लाग्यो यहाँ केरा किन केरा हाल्नुपर्छ नि त हो र के अनि लाग्यो त्यो चाहिँ गुलियो हुन्छ चिनी हाल्दा त अब खानु मिल्दैन हामीले होइन भएन क्या बाक्लो हो क्या यो ब्याटर बाक्लो हो त्यो भएन होइन यो त पखर्न एकछिन सुडिन्छ नगर्न एकछिन डर होस् न खोइ त मलाई पनि यो हिट उयो भएन क्या आगो ऊ भएन क्या आगो यो त रोटीलाई त एकदमै स्ट्रङ चाहिन्छ क्या अब यस्तो त्यही भएर यस्तो भएको ए इट्स ओके यो फ्यालिदिन्छु किन फाल्ने यो अनि यस्तो भयो खानु काम लागिहाल्छ नि हिट भएन क्या म किनकि जसले भने अनुसार चाहिँ एकदमै हिट चाहिन्छ तिम्रोमा त्यस्तो हिट पुग्दैन भनेर चाहिँ उसले नबनाउनु खोजेको क्या हाम्रोमा चाहिँ ए खोइ हाम्रोमा चाहिँ त्यस्तो हिट अघि हिट कस्तो थियो त त्यही भएर त कस्तो गोलो भयो त्यो फाल्दै हुन्छ त्यो निकालेर खोइ त्यो वेस्ट मात्रै हुन्छ क्या बरु फ्याल्छ एकचोटि ट्राई गर्छु है त्यो हाईमा यो लाउने यही त्यही त यो भएन क्या ब्याटर बाटा पनि होइन त्यो पनि ब्याटर त भन्छ भयो त नचलाउनु त अहिले चलाएन भने त्यस्तै हुन्छ नि आकार के भयो भयो एक्कासी बिग्रिनु थाल्यो अघि राम्रै भएको अनि माथि जब आउँछ नि त्यसपछि चाहिँ पल्टाउने कहिले नचलाउनु अनि म गर्छु है एउटा चाहिँ यो तिमी चलाउँछौ नि त